आज पनि फेरि तपाईहरुलाई सधैंको हप्ता जाई यो हप्ता पनि आजको आराधना सेवामा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र विशेष गरी आज हाम्रो महिनाको पहिलो हप्ताको दिन आइतबारको दिन हामीसँग प्रभोज छ हामी संगति सकाएपछि वचनको सेवा सकाएपछि हामी प्रभोजमा जाने छौं आजको विषय रहेको छ नम्रताको विषयमा है यो विषयलाई लिएर चाहिँ म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही प्रकाश पार्ने कोसिस गर्नेछु टेक्स्ट हामी हेर्छौं भने हितोपदेशको पुस्तक 15 अध्यायको एक पद तपाईले त्यहाँनेर हेर्नु होला हितोपदेश 15 अध्यायको एक पदमा तपाईले त्यहाँ हेर्नु भयो भने त्यहाँ देख्नुहुन्छ नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ भनेर त्यहाँ लेखिएको छ फेरि एकचोटि पुनः पढ्छु यहाँ लेखिएको छ हितोपदेश 15 अध्यायको एक पदमा नम्र जवाफले क्रोधलाई सान्त्वना पार्छ तर कठोर वचनले रिस उठाउँछ यो वचनबाट आज हामी सुरु गर्ने छौं प्रिय मित्रजनहरु हामीले यस वचनबाट परमेश्वरको आशिषका कुराहरु हामी हेर्छौं नम्र जवाफले क्रोधलाई शान्त पार्छ भनेको छ यहाँनिर नम्र भन्ने शब्द हामी देख्छौं त्यसपछि जवाफ भन्ने सुन्छौं नम्र भनेको एउटा नम्र भएर कसैलाई हामी जवाफ दियो भने जो मानिस रिसाइरहेको हुन्छ त्यस्तो प्रकारको मानिस त्यस्तो प्रकारको क्रोध पनि के हुन्छ त शान्त हुन्छ अनि कठोर वचनले रिस उठाउँछ भनेर परमेश्वरको वचनले भन्छ प्रिय मित्र जनहरु म तपाईलाई अब केही यो नम्र भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्छ भन्दाखेरि यो भनेको हाम्रो जित हो जो मान्छे नम्र हुन्छ जो मान्छे नम्रतामा हुन्छ त्यो मान्छे चाहिँ विजयको मान्छे हो विजयको सन्तान हो त्यो मान्छे किनभने विजय भएको मानिसले मात्रै नम्र बन्न सक्छ है एफिसीको पुस्तक 3 अध्यायको 7 देखि 8 सम्म हामी हेर्ने छौं त्यहाँ यहाँ लेखिएको छ तपाई हेर्नु होला उहाँका शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको थिए सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि खुशको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो भनेर पावलले भन्छ एफिसी पुस्तक 3 अध्यायको 7 पदमा सात र आठ पदमा यहाँनिर यहाँ मात्र यो वचनबाट हामीले के बुझ्छौँ भन्दा उहाँका शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको थिएँ भनेको छ सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो भनेर यहाँनिर भनेको छ Yes, here we can see that Paul did not consider himself as a great man. He had carried out many evil acts before he became Christians. However, God had shown very great things. Paul did not consider himself as a great man, right? Paul ne kahile pani afale afale ma thulo manche ho bhanera sochena ra bhane bhanda pani bhanena. त्यसले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिएर नम्रतापूर्वक भन्यो यहाँबाट यो यो पावलको कुराबाट पनि हामी के देख्छौँ भने पावल पनि एकदमै परमेश्वरको सामुन्ने के बनेको रहेछ नम्र बनेको रहेछ यो हेर्नुहोस् है कति राम्रो छ यो वचन राम्रो सुसमाचार सुनाउन राम्रो कुरा सुन्न झगडा गर्नु हुँदैन हैन यस्तो गर्नु हुँदैन यस्तो गर भनेर राम्रो काम सिकाउनेलाई कसले मन पराउँछ कसले पनि मन पराउँदैन नि हैन जस्तो यो नगर त्यो नगर भन्ने मान्छेलाई कसले पनि मन पराउँदैन मलाई किन सिकाएको होला हैन किन जान्ने पल्टेको होला जसले पनि त्यो भन्छ क्या एक आफू मात्र जान्ने पल्टेको जस्तो लाग्छ तर वास्तविक त्यो कुरालाई तपाईले नसोच्नुस् यद्यपि तपाई सक्षम हुनुहुन्छ भने तपाई क्वालिफाइड हुनुहुन्छ त्यो विषयमा भनेपछि तपाईले सिकाउन सक्नु पर्छ नत्र भने फेरि त्यो मानिस अन्धकारमा जीवन खोज्छ त्यो कारण गर्दा यहाँ पावलले भनेको छ सन्तहरूले मलाई म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिएको छ यहाँनिर हेर्नुहोस् है पावल डिड नट कन्सिडर हिमसेल्फ एज अ ग्रेट म्यान उसले प्लेस दियो कि परमेश्वरलाई होइन एउटा यस्तो यस्तो बोल्ने मान्छे हो त पावल यस्तो नम्रसँग बोल्ने मान्छे हो त होइन नि तपाईँलाई यहाँ चाहिँ नि योभन्दा अगाडिको कथा पावलको कथा सुन्यो भने पावलको इतिहास कस्तो इतिहासको मान्छे ब्याकग्राउन्ड हेर्नुहोस् त उसको उसको पृष्ठभूमि हेर्नुहोस् पावल ख्रिस्टियनहरूलाई समातेर होइन जेल हाल्ने मान्छे अनि डमस्कसको बाटो भएर जाँदै गर्दाखेरि ख्रिस्टियनलाई जेल हाल्ने मात्रै होइन
अब यिनीहरूलाई चाहिँ मार्न पनि पाऊँ भनेर एउटा त्यस्तो पूर्जा पूर्जी लिनका निम्ति गएको मान्छेलाई परमेश्वरसँग अचानक जम्का भेट भयो. अचानक परमेश्वरको जम्का भेट, प्रेजेन्स अफ लर्ड, जब उहाँले परमेश्वरको जुन उपस्थिति थाहा पायो, त्यसपछि पावल भनेर त्यो बेलामा त्यसको नाम थिएन, साउल भन्थ्यो, अनि त्यसपछि त्यो भुइँमा लड्यो हामी देख्छौँ. भए किनभने परमेश्वरको उपस्थिति आयो. त्यो लड्नुको मतलब के हो भन्दाखेरि अर्थ छ त्यहाँ. किन के अर्थ भन्दाखेरि अब मेरो पावर, मैले जति पनि शक्ति छ नि, मैले मान्छेहरूलाई कुट्थ्यो पिट्थ्यो, मैले क्रिस्चियनलाई दुःख दिन्थ्यो, अब यो मेरो शक्ति चाहिँ के गयो, लस भयो, गयो, लड्ने बित्तिकै त्यो गयो, हो कि न. त्यो कारणले गर्दाखेरि केही तपाईँ केही कुरामा सक्सेस भएन भने अब त्यो लड्यो बिचरा गयो भनेर भन्छ नि, हो त्यस्तै पावरको सबै त्यस्तो प्रकारको दुष्ट कार्यहरू सबै लड्ने बित्तिकै सक्यो. तिन दिनपछि मात्रै उसलाई के भयो, उसले आँखा देख्यो, उसको आँखा बन्द भयो. त्यस्तो डेन्जरस मान्छे अहिले के भएको छ त, पश्चातापद्वारा परमेश्वरको अघि गएर ऊ के भएको छ, नम्र भएको व्यक्ति होइन. यो जति आशिषको कुरा त होइन नि त, पावरको जीवन त्यो हो. हामी पनि अब नम्र हुनुपर्छ, हामी पनि दुष्ट कार्य अब छोड्नुपर्छ होइन. कहिलेकाहीँ हाम्रो जीवनमा इच्छा आएको, हामीसँग डाह अनि लोभ लालच हामी भइसकेपछि हामी यहाँ मात्रै होइन, यो ठाउँमा मात्रै होइन, संसारको कुनै पनि कुनामा हामी बाँच्न सक्दैनौँ. यहाँ साथी यो यहाँको साथीहरूसँग मात्रै होइन, संसारको कुनै पनि साथीहरूसँग हामी राम्रो सम्बन्ध गर्न सक्दैनौँ. तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, यद्यपि तपाईँले बोलेको वचन पवित्र, स्वच्छ, धर्मी र सत्य छ भने सायद तपाईँलाई त्यो कुरा गर्दा तपाईँलाई मान्छेले मन नपराउनु पनि सक्छ, तर डराउनु पर्दैन. परमेश्वरले तपाईँलाई जुन परमेश्वर सर्वव्यापी हुनुहुन्छ, जहाँ पनि उहाँ उपस्थित हुन सक्नुहुन्छ, एनीवेयर उहाँ उपस्थित हुन सक्नुहुन्छ, जहाँ पनि उहाँले तपाईँले मेरो जीवनमा आशिष दिनुहुन्छ. मित्र, अब मोसाको जीवनलाई हेरौँ. मोसा पनि कसरी नम्र थियो. गन्तीको पुस्तक 12 अध्यायलाई हामी खोलौँ. देख्छौँ ती गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा लेखेको छ नि, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए. ल हेर्नुहोस् त, मोसा चाहिँ पृथ्वीभरिमा, यानि कि संसारभरिमा मैले के थियो, विनम्र व्यक्ति थियो भनेर यहाँनिर परमेश्वरको वचनले भन्छ. तपाईँले त्यहाँनिर तल पढ्दै जानुभयो, म सबै त पढ्दिनँ है. यहाँनिर परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा जाऊ. अनि तिनैजना आए. यहाँनिर यस्तो घटना घटेको छ कि त्यसले मात्रै प्रचार गर्ने, त्यो मात्रै धर्मी, त्यो मात्रै पवित्र, त्यसले मात्रै परमेश्वरलाई प्रार्थना गर्दाखेरि परमेश्वरले उसको मात्रै प्रार्थना सुन्ने, हामीले गरेको नसुन्ने, विभिन्न किसिमको यस्तो प्रकारको चाहिँ ब्लेमहरू, आरोपहरू मोसाको जीवनमा मानिसहरूले लाएछ होइन. यहाँनिर बाइबलमा तपाईँले हेर्नु भने त्यहाँनिर तपाईँ गन्ती 12:3 11 पढ्नुहोस् त, तपाईँले त्यहाँ भेट्नुहुन्छ परमेश्वरको छोराको विरोधमा, मोसाको विरोधमा बोल्ने मानिसहरू के भयो. हेर्नुहोस् है, म अरू माथितिरको पढ्दैन, अर्को तल तिनीहरूलाई के भयो भन्ने मात्रै पढ्छु. गन्तीको पुस्तक 3:12-9-10 पढ्छु है म, तपाईँले हेर्नुहोला. लेखेको छ, अनि तिनीहरूको विरोधमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो. पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकी थिइन्. हारुनले मिरियमलाई हेर्दा नै कोरी भइसकेको देखे. हारुनले मोसालाई भने, मेरा प्रभु बिन्ती छ. हेर्नुहोस् है, जब यो मिरियम र यो हारुनले मोसाको विरोधमा बोल्यो नि त, उसले मात्रै चाहिँ प्रार्थना गर्दा प्रभुको वचन गर्दा सुन्ने भनेर मोसाको विरोधमा यो दुईजनाले बोलेपछि यो दुईजनालाई तत्काल परमेश्वरको दण्ड आयो. मित्रजनहरू, आज तपाईँ र म विचार गरौँ, हामी परमेश्वरको अभिषिक्त जनहरूमाथि हामी कस्तो व्यवहार गर्दैछौँ. कतै हाम्रो जीवनमा पनि त्यही श्राप त परेको छैन? विचार गर्नुहोला. हाम्रो जीवनमा जहिले पनि तपाईँले यति विचार गर्नुहोस्, जोसुकै होस् तपाईँले परमेश्वरको अभिषेक जनहरूलाई तपाईँ र मैले आदर गर्नुपर्छ. हामी सबैले आदर गर्नुपर्छ, एकजनाले होइन दुईजनाले, हामी सबैले आदर गर्नुपर्छ र आदरको योग्य हुने भएको मान्छेले हामी आदर गर्न सक्नुपर्छ. बाइबलले भन्छ मित्रजनहरू, मोसाको विरोधमा खालि मोसाले पालमा आफै मात्रै उसले मात्रै प्रार्थना गर्दा सुन्ने, हामीले गरेको नसुन्ने, यस्तो यस्तो कुराले गर्दाखेरि मोसाको विरोधमा त्यो दुईजना हारुन र मिरियमले बोले. अनि त्यसपछि हारुन र मिरियमको हालत के भयो,
जब परमेश्वरको उपस्थिति त्यहाँबाट निस्क्यो त्यसपछि परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यही त्यहाँबाट गइहाल्नु भयो भने नौ पदमा लेखेको छ दस पदमा लेखेको छ पाल माथिबाट बादल हट्दा मिडियम कोर लागेर हिउँ जस्तै सेती भइसकेको थिइन् हारुन चाहिँ मिडियमलाई हेर्दा ती कोडी भइसकेको देखेँ यी दुईजनाकै दण्ड यस्तो आयो हामीले मूर्खता गरेर पाप गरेका छौँ तर यसको दण्ड हामीले भोग्नु नपरोस् भनेर उसले बिन्ती गरेको प्रस्ताव गरेको छ मोसाको सामुन्ने बोलेको छ अब तपाईँलाई लाग्दो होला मोसा साँच्ची नै विनम्र मान्छे हो तपाईँलाई प्रश्न आउन सक्छ किनकि गन्तीको पुस्तक बाह्र दिएको तीन पदले भन्छ मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए तर यसको पनि ब्याकग्राउन्ड हेर्नुहोस् अघि पावलको ब्याकग्राउन्ड तपाईँलाई मैले देखाएँ नि पृष्ठभूमि कस्तो थियो पहिला अनि मोसाको पृष्ठभूमि कस्तो थियो जङ्गे पुर्स्याइहाल्ने मानिस थियो एक दिनको कुरा हो मित्रजनहरू इजरायलहरू र मिस्रीहरू झगडा झडप भइरहेको त्यहाँनिर त्यो इजरायलहरूलाई मिस्रीहरूले इजिप्सियन भन्छ इङ्ग्लिसमा नेपालीमा मिस्री भन्छ त्यो मिस्रीहरूले इजरायलहरूलाई यस्तो काट्दै मार्दै गरेको यस्तो पिटेको त्यो देख्यो त्यो दृश्य देख्यो बाहिर हेर्दाखेरि मोसा त इजरायल हो अनि आफ्नो जातिहरूलाई यस्तो गरेको देखेर मोसालाई पनि रिस उठ्यो अनि मोसालाई रिस उठेपछि मोसाले इजिप्सियनहरू जुन जति पनि हुन्छ त्यहाँ के अरे मिस्रीलाई मार्यो मारेर हतियारले काटेर मार्यो मारेर खाल्डो खनेर गाड्यो भनेर भनेको छ त्यो योभन्दा अगाडि हेर्नुहोस् त मोसा कस्तो खालको मान्छे रहेछ एकदमै रिसा एकदमै मान्छे मार्ने त्यस कारणले मोसालाई हामी मोसा यता हतियार पनि हो प्रिय मित्रजनहरू परमेश्वरले त्यस्तो मान्छेलाई नाम दिएको छ यो चाहिँ मान्छे विनम्र मान्छे हो भनेर हेर्नुहोस् त नम्र मान्छेलाई परमेश्वरले कसरी चलाउनु हुँदो रहेछ तपाईँले हेर्नुहोस् त जो के अरे योना 120,000 मान्छेलाई बचाउनका निम्ति जाऊ भनेर निनेवे शर्मा भन्दाखेरि नगएर कहाँ गयो तर्सिसतिर भाग्यो त्यहाँ नै परमेश्वरले यस्तो पनि गर्न सक्नुहुन्थ्यो होला त्यो त हामी भन्न मिल्दैन परमेश्वरलाई प्रश्न गर्न मिल्दैन परमेश्वरले यस्तो पनि गर्न सक्नुहुन्थ्यो भन्न त मिल्दैन आइडिया दिन त हामी सक्दैनौँ परमेश्वरलाई तर परमेश्वरले एउटा गर्न सक्नुहुन्थ्यो होला सायद ठिकै छ यो योनाले गल्ती गर्यो नि त योनाले गल्ती गर्यो योना गएन निनेवेमा प्रचार गर्न यो तर्सिसतिर भाग्यो अब यसलाई यसको सट्टामा अर्को मान्छे पठाउँछु भनेर अर्को मान्छे पठाउन सक्नुहुन्थ्यो होला तर परमेश्वरले त्यो गर्नु भएन किनभने परमेश्वरले मोल तिरेर किनेको मानिस हो त्यो बेलामा पनि परमेश्वरले धेरै काम गर्नुहुन्थ्यो सायद त्यो बेलामा येशुप्रभुको उपस्थिति त्यो बेलामा थियो तर येशुप्रभु क्रुसमा गएर मरेको चाहिँ थिएन यति कुरा विचार गर्नुहोस् क्रुसमा झुन्डिएको थिएन किनकि त्यो बेलामा विश्वास थियो मसीह आउँदै हुनुहुन्छ येशु आउँदै हुनुहुन्छ प्रिय मित्रजनहरू येशुप्रभु त्यो बेलामा पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ त्यहाँका पहिलाको विश्वासीहरूले के भनेर विश्वास गर्थे तपाईँलाई थाहा छ पहिला ओल्ड टेस्टामेन्ट भेटौँ भने येशुलाई पनि विश्वास गर्थे उनीहरूले कसरी गर्थे भनेपछि मसीह येशु चाहिँ आउँदै हुनुहुन्छ भनेर विश्वास गर्थे र अहिले चाहिँ हामीले के विश्वास गर्छौँ येशु ख्रिस्ट चाहिँ अब फेरि येशुको दोस्रो आगमन हुन्छ भनेर हो कि होइन फरक यति नै हो त्यो बेलामा आउनुहुन्छ भनेर विश्वास गर्नुभयो अहिले चाहिँ आइसक्नुभयो क्रुसमा चढिसक्नुभयो अब फेरि उहाँको दोस्रो आगमन चाहिँ के हुन्छ त हुन्छ भनेर हामी विश्वास गर्छौँ राइट त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ